is different. तर गालिलको समुद्र, गालिलको ताल चाहिँ फरक छ। It has 3 names. यसको 3 वटा नामहरू पनि छन्। गालिलको समुद्र चाहिँ फरक छ, यसको 3 वटा नामहरू पनि छन्। One is Tiberia. Lake Tiberia. एउटा चाहिँ तिबेरियासको ताल पनि भनिन्छ यसलाई। तिबेरियासको ताल पनि भन्छ। The other one is Gennesaret. अर्को गेनेसरेतको ताल पनि यसलाई भन्छ। मोरिया, गेनेसरेत। Luke chapter 5. You look at Luke chapter 5. And Galilee, there are 3 names. अर्को तेस्रो चाहिँ गालिली नै भयो, गालिलको झिल। तिबेरियासको ताल, गेनेसरेतको ताल, गालिलको समुद्र, जे नाम भने पनि कुरा एउटै हो भनेर थाहा पाउनु पर्यो। गेनेसरेत। Gennesaret, you have the name in Luke chapter 5. तपाईले गेनेसरेत भने के हो जस्तो लाग्यो भने लुका 5 अध्यायमा एकचोटि पल्टाउनुस् त, त्यहाँ गेनेसरेतको बारेमा लेखिरहेछ। Verse 1, you will see that. लुका 5 को 1 नै पल्टाउनुस्। You have Gennesaret. गेनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो भन्ने छ हैन यहाँनिर। You underline Gennesaret there. ल यहाँनिर गेनेसरेत भन्ने चाहिँ तपाईले अन्डरलाइन गर्नुस्। That's the same name as the Galilee. र यो एउटै नाम हो, गालिली। गेनेसरेतको झिल भनेर भनेको छ, ताल भनेर भन्छ, समुद्र पनि भन्छ, सागर पनि भन्न सक्छ। Tiberia is the same. Yeah. Chapter? जन Oh yeah. John chapter 21 in Tiberia. ल तिबेरिया कहाँ छ भन्ने हो भनेदेखि यूहन्ना 21 अध्यायमा छ। What verse? यस सबै ल यूहन्ना 21 को नि एकै पद रहेछ। यो कहाँ तिबेरिया समुद्रको छेउमा यसुले फेरि आफूलाई प्रकट गर्नुभयो। तिबेरियास यहाँ चाहिँ समुद्र छ। So all those 3 names are the same, but don't confuse yourself. It's not different lakes. त्यसकारण यो तिबेरियास, गालिल, गेनेसरेत भनेर 3 वटा नाम छ भनेर अन्तै नखोज्नुस्, त्यो चाहिँ एउटै हो। The source of this Tiberia water, okay, it comes from Hermon mountain. यो तिबेरियास तालको पानी हर्मोन पहाडबाट बगेर आएको हो। तिबेरियासमा पानी हर्मोन पहाडबाट बगेर आउँछ भनौं। तिबेरियास समुद्रमा पानी हर्मोन पहाडबाट बगेर आउँछ। Put on Hermon mountain. ल तपाईं नक्सामा गएर एउटा हर्मोन माउन्ट पनि बनाउनुस्, त्यहाँ अलिकति माथि ठाउँ छ कि छैन है। हर्मोन हिमाल, इज माउन्टेन or Himal. हिमाल, इट इज अ हिल, पहाड। So this Tiberia receives the blessings from Mount Hermon. यो तिबेरियासको झिलले हर्मोन पहाडबाट आशिष पाउँछ। And this Tiberia stands for blessing, blessed Christians who receive the blessing and shares the blessing. तिबेरियास झिलले आशिषित विश्वासीलाई देखाउँछ जसले आशिष लिन्छ र दिन्छ पनि। It has many fishes for providing fishermen. Not only that, from this Tiberia, there is a Jordanian river runs. आशिष दिन्छ र साथै त्यहाँ धेरै माछाहरू पनि छन्। Fish providing. साथै त्यहाँ धेरै माछाहरू पनि पाइन्छ र साथसाथै त्यहाँबाट यर्दन नदी पनि बगेर जाँदछ। साथसाथै त्यहाँ यर्दन नदी पनि बगेर जाँदछ। So Jordan River is an instrument for blessing distribution.
त्यसकारण यर्दन नदी चाहिँ आशिषको साधन हो। त्यसकारण यर्दन नदी आशिषको साधन हो। This Galilee, Lake Galilee, was the blessing source for world people's blessings. Jesus stayed there for 3 years and picked up the disciples from these areas. Bible was written. Okay? So this Lake Galilee becomes the blessing source for whole world population. यो गालिलको क्षेत्र सारा संसारको मानिसहरूको निम्ति नै आशिष भएको छ। येशू ख्रीष्टका चेलाहरू पनि त्यहीँबाटका थिए, बाइबलका कुराहरू पनि त्यहीँबाट नै छन्। गालिल क्षेत्र संसारका मानिसहरूको निम्ति नै आशिष भएको छ। येशू ख्रीष्टका 11 चेलाहरू पनि यही गालिल क्षेत्रबाटकै थिए। The Galileans were the blessing sources for Gentile people. यसकारण गालिलीहरू चाहिँ अयहुदीहरूको निम्ति आशिषको स्रोत भए। These Judea people, they are like the Dead Sea. They just keep the gospel, not willing to share to others. तर यहुदियाका मानिसहरू मृत सागर जस्तै थिए। तर यहुदियाका मानिसहरू मृत सागर जस्तै थिए, जो आशिष त लिन्छन् तर अरूलाई बाँड्न चाहँदैनन्। Change the paragraph. फेरि अर्को हरफमा लेख्नुहोस्। On the top of this Dead Sea, right beside this Jordan River, is one famous city called Jericho. यो मृत सागरको ठीक माथिपट्टि र यर्दन नदीको देब्रेपट्टि अर्थात् पश्चिमपट्टि एउटा सहर छ जसलाई जेरिको भनेर भनिन्छ। मृत सागरको माथि यर्दन नदीको अलिकति पश्चिमपट्टि, मृत सागरको माथि हैन, यो ठीक माथि हो। यहाँ हेर्नुस् र लेख्नुस्, यो मृत सागर भयो। यसरी यहाँ हेर्नुहोस् सबैले, यो मृत सागर हो तलको यो हैन। अनि यो मृत सागर यहाँको ठीक अलिकति माथि, तर यो यर्दन नदी भन्दा अलिकति पश्चिमतिर वा बायाँतिर चाहिँ एउटा सहर छ। त्यो सहरको नाम चाहिँ जेरिको हो। The Jericho is the oldest city in the world. येरिको सहर, जेरिको अर्थात् येरिहो सहर, जेरिको अर्थात् येरिहो सहर संसारको सबैभन्दा पुरानो सहर हो। जेरिको अंग्रेजीमा, नेपालीमा येरिहो सहर संसारको सबभन्दा पुरानो सहर हो। Entered Galilee, Canaan. He arrived at Jericho first. जब यहोशू Crossing Jordan, he crossed the Jordan River and arrived at Jericho. जब यहोशू इस्राएलीहरूको साथमा कनान देशमा आए, जब यहोशू इस्राएलीहरूको साथमा कनान देशमा आए, सबैभन्दा पहिलो सहर यरीहोमा नै आएका थिए। From Jericho, they were dispatched to other parts of the Galilee, Canaan. यरीहोमा आइसकेपछि मात्र उनीहरू अरू ठाउँमा विभाजित भएका थिए। यरीहोमा आइसकेपछि मात्र उनीहरू अरू ठाउँहरूमा विभाजित भएका थिए। During the Jesus 3 years public ministry time, Jesus at least he had to
visit Jerusalem to observe 7 feasts. येशू ख्रिस्टले आफ्नो सेवकाईको कालमा यरुशलेम शहर 7 वटा चाडहरू मनाउनको निम्ति जानु परेको थियो। येशू ख्रिस्टले आफ्नो सेवकाईको कालमा यरुशलेम शहरमा 7 वटा चाडहरू मान्नको निम्ति जानु परेको थियो। In order for Jesus to arrive Jerusalem in shortcut way, he could go through Shechem and Sychar, and arrive. This is a shortcut way, crossing Samaria capital cities. कफरनहुमबाट यरुशलेम आउनको निम्ति सबैभन्दा छोटो बाटो सामरियाको सुखार सेकेम हुँदैको बाटो हो। But Jesus did not take that shortcut highway because his disciples did not like Jesus and them, and he did not like the pass through Samarian region. The disciples did not like Samarian people, so they hated to passing through Samarian cities. यो बुझ्नुभयो तपाईहरुले? यो कफरनहुमबाट यरुशलेम आउँदाखेरि सबभन्दा छोटो बाटो चाहिँ सामरियाको सुखार र सेकेम हुँदै हो भने चाहिँ अघि भन्यो। तर येशू ख्रीष्ट यो बाटो भएर आउनु भएन किनभने चेलाहरूले सामरीहरूलाई मन पराउँदैन थिए। With one exception, that in John chapter 4, when he returned back, he said he must go through Samaria to meet the Samarian lady at the well. तर एक पटक मात्र यूहन्ना 4 अध्यायमा उहाँ सामरियाबाट भएरै जानुपर्छ भनी भन्नुभयो। तर एक पटक मात्र उहाँ सामरियाबाट भएरै जानुपर्छ भन्नुभयो र यरुशलेमबाट फर्किँदा र सामरी स्त्रीलाई भेट्नुभयो। So John chapter 4 verse 3, would you open that? Jesus said, this time when he returned back, he said he must there. त्यहाँनिर चाहिँ जानै पर्ने एकदमै नगई नहुने कुरा छ। अंग्रेजीमा मस्ट रहेछ, नेपालमा के रहेछ हेरौँ अब। 4 अध्यायको 3 पद and verse 3 and 4. 3 पद र 4 पद। Would you read verse 1, 2, 3, 4 then if ल एकदेखि नै पढौँ। यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहुदिया छोडेर फेरि गालीलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो। Okay, now here. So this is a very exceptional case. This time was the only exception that Jesus took his disciples passing through Samaria. Otherwise, he did not take this road. यो एक पटक मात्रै येशू ख्रीष्टले सामरियाबाट भएर आफ्नो चेलाहरूलाई लानुभयो। यो एक पटक मात्र येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सामरिया भएर लानुभयो। So instead of this shortcut way, Jesus normally take this long way along with this Jordan River and take the highway from
Jordan River, arrive in Jericho, and from Jericho to Jerusalem. येशू ख्रीष्ट प्राय हिँड्नु हुने बाटो, येशू ख्रीष्ट प्राय हिँड्नु हुने बाटो यर्दनको किनार हुँदै पहिला यरीहो आउनुहुन्थ्यो, यर्दन नदीको किनार हुँदै पहिला यरीहो आउनुहुन्थ्यो र यरीहोबाट सिधा यरुसलेममा जानुहुन्थ्यो र यरीहोबाट सिधा यरुसलेममा जानुहुन्थ्यो। प्राय आउने बाटो चाहिँ यर्दन नदीको किनार हुँदैको बाटो भएर यरीहो आयो अनि यरीहो आइसकेपछि सिधा यरुसलेम गयो। When Jesus traveled down Jerusalem to observe the last Passover, he took this road here. He arrived in Jericho, and many crowds followed him. One of them was Zacchaeus, climbed over the sycamore tree. That story is here. To observe the last Passover, he visited. जब येशू ख्रीष्ट अन्तिम निस्तार चाड मनाउनको निम्ति यरुसलेम आउँदै हुनुहुन्थ्यो, जब येशू ख्रीष्ट अन्तिम निस्तार चाड मनाउन यरुसलेम आउँदै हुनुहुन्थ्यो, त्यतिखेर पनि यरीहो भएर नै आउनुभयो, र उहाँलाई ठूलो भिडले पछ्याए, कर उठाउनेले पनि रुखमा चढेर हेरे र जक्कै भन्ने कर उठाउने व्यक्तिले पनि रुखमा चढेर उहाँलाई हेरे। Reading Bible, studying Bible. तपाईले यसरी बुझ्नु भएमा तपाईले चाहिँ बाइबल पढ्दाखेरि सबै कुरो स्पष्ट हुनेछ। Then later, after this we will study the Acts. Then it will give you a very clear way understanding Acts. अनि यो नक्सा राम्रोसँग बुझिसकेपछि हामी प्रेरितको पुस्तक हेर्नेछौँ र प्रेरितको पुस्तकलाई एकदमै सजिलोसँग हामीले बुझ्न सक्नेछौँ। You know, we've been spending full day for laying down the basic foundation here. हामीले यो आधारभूत जगका कुराहरू बुझाउनको निम्ति पुरा दिन नै बिताइरहेका छौँ। Laying basic foundation is more important than actual building. यो आधारभूत जग बसाल्नु चाहिँ वास्तवमा माथि बनाउनु भन्दा धेरै महत्त्वपूर्ण छ। Do you agree? Yeah. Okay, let's do the very interesting 2 cities and then we'll finish here. ल अब 2वटा शहर बाँकी छ, त्यसपछि सिद्धियो। There is on the highway between Jericho and Jerusalem, there is one famous city called Bethany. जेरिको र यरुसलेमको बीचमा, यरीहो र यरुसलेमको बीचमा एउटा सानो ठाउँ छ जसलाई बेथानी भनेर चाहिँ भनिन्छ। बेथानी यरीहो र यरुसलेमको बीचमा एउटा ठाउँ छ जसलाई बेथानी भनेर भनिन्छ। यरीहो र यरुसलेमको बीचमा एउटा सानो ठाउँ छ जसलाई बेथानी भनेर भनिन्छ। Bethany is about 2 kilometers east of Jerusalem. That's right here. बेथानी चाहिँ यरुसलेम भन्दा 2 किलोमिटर मात्रै पूर्वमा पर्छ। यरुसलेम यो भयो, पूर्व उता भयो हैन। यो 2 किलोमिटर मात्रै पूर्वमा पर्ने सानो ठाउँ चाहिँ बेथानी हो। On the highway of Jericho and Jerusalem. यो चाहिँ यरुसलेम र यरीहो बीचको ठूलो मूल बाटो अर्थात् अब आजभोलिको भाषामा राजमार्ग भित्रै पर्छ। Has a very famous Christian family. बेथानीमा चाहिँ एकदम प्रख्यात ईसाई परिवार छ। Can you write it down? ल बेथानीमा Christian house. बेथानीमा प्रख्यात बेथेल हैन
बेथेल यहाँ माथि भयो, बेथानी चाहिँ यो Bethel here. अहिले नयाँ सहर हो, यो नयाँ ठाउँ हो, त्यसकारण यो पानी पऱ्यो नामै जस्तो छ है यो त। Yeah. Speak louder because of noise. पानी परेको अलिक स्वर सुरु गर्नु पऱ्यो जस्तो। के भन्दैछु, बेथानीमा एउटा प्रख्यात परिवार छ, इसाई परिवार। तपाईँलाई थाहा छ दुईजना दिदीबहिनी? त्यही हो। Okay. Now write down. That is the Nazareth and Maria and Martha's house. अनि त्यो परिवार चाहिँ लाजरस, मरियम र मार्थाको परिवार हो। उनीहरूको घर छ त्यहाँ बेथानीमा। बेथानीमा लाजरस, मरियम र मार्थाको घर छ। Jesus, when he came to Jerusalem, he did not have his own house in Jerusalem. So he always stayed at their house in Bethany. यरुसलेममा येशूको आफ्नो घर नभएको कारण, यरुसलेममा येशूको आफ्नो घर नभएको कारण जब जब उहाँ यरुसलेम आउनुहुन्थ्यो, मार्था मरियमको घरमा बस्नुहुन्थ्यो। जब जब उहाँ यरुसलेम आउनुहुन्थ्यो, मार्था र मरियमको घरमा बस्नुहुन्थ्यो। So when night time comes, Jesus went to Bethany of their house and slept over. जब रात पर्थ्यो बेथानीमा गएर मार्था मरियमको घरमा सुत्नुहुन्थ्यो। So those three people were under special care of Jesus. अनि यी तीन व्यक्तिहरूलाई येशू ख्रीष्टले विशेष रूपले वास्ता गर्नुहुन्थ्यो। यी तीन व्यक्तिहरूलाई येशू ख्रीष्टले विशेष रूपले वास्ता गर्नुहुन्थ्यो। Lazarus was resurrected by the power of Jesus. लाजरसलाई येशू ख्रीष्टले मृत्युबाट बिउताउनु भएको थियो। यो तीनजना व्यक्तिलाई येशू ख्रीष्टले विशेष वास्ता गर्नुहुन्थ्यो। त्यसपछि लाजरसलाई येशू ख्रीष्टले आफ्नो शक्तिले मृत्युबाट पनि पुनरुत्थान भन्ने कि के पुनर्जीवित पार्नुभयो। Also, amongst two sisters, Maria was a special sister for Christ Jesus. येशू ख्रीष्टको निम्ति मार्था र मरियममा पनि मरियम अझ विशेष थियो। मार्था र यो दुईजना दिदीबहिनी मध्ये पनि येशू ख्रीष्टलाई मरियम अझ विशेष थियो। Martha was very active girl, preparing foods, all these things. But Maria was a Bible study oriented girl. Okay? And Martha was kind of active girl, not academic. Okay? Maria was academic and Bible study oriented girl. So she was always sitting right in front of Jesus and hearing his message. मार्था चाहिँ येशू ख्रीष्टलाई खाना पकाउन खुवाउनमा धेरै सक्रिय थियो भने मार्था येशू ख्रीष्टलाई खाना खुवाउन पकाउनमा धेरै सक्रिय थियो भने मरियम चाहिँ येशू ख्रीष्टको वचन सुन्नमा सक्रिय थियो। Maria was not only good in Bible study and also was good in dedication, who offered the expensive alabaster oil before the Lord.
मरियम खाली वचन सुन्नमा मात्र होइन, मरियम खाली वचन सुन्नमा मात्र होइन, तर येशू ख्रीष्ट प्रति उसको समर्पणता पनि थियो, तर येशू ख्रीष्ट प्रति उसको समर्पणता पनि थियो, जसले समर्पणता पनि थियो, जसले येशू ख्रीष्टको निम्ति, जसले येशू ख्रीष्टको निम्ति सुगन्धित जटामसीको अट्टर, जसले येशू ख्रीष्टको निम्ति सुगन्धित जटामसीको अट्टर के गरिन्? खन्याइन्, खन्याइन्। ल, येशू ख्रीष्टको त्यो अट्टरले येशू ख्रीष्टलाई अभिषेक गरिन्, खन्याइन्। अब के भन्ने? Story teaches us that not all children are special to, Jesus, but they are all Christians, okay, under the care of God. But only one out of three was special to our Lord Jesus Christ. यहाँ तीनजना मध्ये एउटा चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति सबभन्दा विशेष थियो भन्ने हामी बुझ्दछौँ। यहाँ तीनजना मध्ये एकजना चाहिँ येशू ख्रीष्टको निम्ति सबैभन्दा विशेष थियो भन्ने हामी बुझ्दछौँ। It may apply to your family. यस्तै अब हाम्रो परिवारमा पनि हुन सक्छ। Even 12 children out of 12 children of Israel, Jacob, okay? I would say about only 3 of them were special. Like Judah and Joseph and Benjamin. याकूबको 12 जना छोराहरू मध्ये पनि उनलाई 3 जना मात्रै विशेष मन पर्थ्यो। याकूबको 12 जना छोराहरू मध्ये पनि उनलाई 3 जना विशेष मन पर्थ्यो, यहुदा, युसुफ र बेन्जामिन। यहुदा, युसुफ र बेन्जामिन। But out of those 3, याकूबको 12 जना छोराहरू मध्ये पनि याकूबलाई 3 जना विशेष रूपले मन पर्थ्यो। त्यो 3 जना चाहिँ यहुदा, बेन्जामिन र युसुफ। But out of those 3, 1. त्यो 3 जना मध्ये पनि अझ एकजना विशेष मन पर्थ्यो, Judah. यहुदा Judah was the line King David and later Jesus. र त्यो 3 जना पनि मध्ये पनि एकजना अझ विशेष मन पर्थ्यो, त्यो हो यहुदा। त्यो हो यहुदा जसको कुलबाट राजा दाउद र येशू ख्रीष्ट समेत जन्मनु भयो। Okay, it's the last city in Judea province. Now we've been talking about Judea province. यो यहुदिया प्रान्तको बारेमा हामी हेर्दै छौं। अब अन्तिम एउटा शहर यहाँ बाँकी छ। That is Ocean City. त्यो चाहिँ समुद्र नजिकैको शहर। Ocean City is called Joppa. जुन चाहिँ योप्पा भनेर समुद्र नजिकैको शहर हो, जुन योप्पा। अंग्रेजीमा जोप्पा, नेपालीमा योप्पा। Joppa has 2 famous stories. योप्पाको चाहिँ 2वटा प्रख्यात घटनाहरू छन्। One in the Old Testament, Jonah story. एउटा चाहिँ पुरानो नियमको योनाको घटना हो, एउटा चाहिँ पुरानो नियमको योनाको घटना। योना हैन,
परमेश्वरले एक ठाउँ जा भन्दा अन्तै गएको थियो नि योप्पाबाट जहाज चढ्या Jesus told Jonah, at the time he lived in other cities, okay? And you go to Nineveh to preach the gospel, but he escaped to Joppa. He was going to go opposite direction to Spain. Tarsus, it is Spain. यहाँ योनालाई येशू ख्रीष्टले चाहिँ त निनवेमा गएर सुसमाचार प्रचार गर भन्नुभएको थियो। पुरानो नियमको योना है यो चाहिँ। योनालाई येशू ख्रीष्टले त निनवे शहरमा गएर सुसमाचार प्रचार गर भन्नुभएको थियो। तर योना अगमवक्ता योप्पामा गएर टार्सिसतिर भागे। So he took a boat, one boat. He left the Joppa, and the boat received the storm. You know this story, and Jonah was in the tummy of big fish, and big fish came back to seashore of Joppa, throw him out to Joppa island. अनि जोप्पाबाट योना चाहिँ जहाजमा चढेर टार्सिसतिर गयो हैन। तर टार्सिसतिर जाँदाखेरि के भयो, परमेश्वरले ठूलो आँधी पठाइदिनु भयो। आँधी पठाएको कारणले गर्दाखेरि योनालाई जहाजका मान्छेहरूले फुत्त फाल्दियो अनि एउटा माछाले योनालाई खायो। 3 दिनसम्म त्यहाँ पेटमा बसेपछि त्यो माछाले उसलाई खाएर हिँय बगेर फेरि योप्पामै आएर ओकल्दियो। त्यो योप्पामै योना चाहिँ पुग्यो। अब त्यो तपाईले थाहा भयो कि कुरा हो, त्यसका मिलाएर लेख्नुभयो हुन्छ। योप्पाबाट योना टार्सिस जानलाई जहाजमा चढे, तर आधी बेरी पठाउनु भयो, जसले गर्दाखेरि उसलाई समुद्रमा फालियो, जहाँ माछाले खायो र माछाले फेरि खुरुर जोप्पामा आएर ओकल्दियो। समुद्रको किनारमा भनेको छ हैन। उहाँको भनाइ अनुसार चाहिँ त्यो चाहिँ जोप्पा नै भनेर भन्नुहुन्छ। जोप्पा अर्थात योप्पा। The city Joppa is associated with the missionary. We call the reluctant missionary to share the gospel for the Gentiles. Reluctant missionary city. अनि योप्पा चाहिँ अटेरी मिशनरीको शहरको नाउँमा चाहिँ चिनिन्छ। Disobeying missionary, reluctant missionary. एउटा अटेरी हैन, अटेरी नै हो हैन, आज्ञा नमान्नेहरूले अटेरी भन्छ हैन। ल अनि त्यसका यो योप्पा भन्ने शहर चाहिँ एउटा अटेरी मिशनरीको शहर भनेर चिनिन्छ। रिलक्टेन्ट भनेको चाहिँ अनुच्छिक, इच्छा नगर्ने। ल अटेरी नै ठिक छ, धेरै नलेख्नुस्। And change the paragraph. अब अर्को हरफमा लेख्नुस्। In the New Testament, नयाँ नियममा Joppa is known as another reluctant missionary city. नयाँ नियममा योप्पा फेरि अर्को अनिच्छुक शहर भनेर चिनिएको छ। नयाँ नियममा योप्पा फेरि अर्को अटेरी शहरको रूपमा चिनेको छ। ल अटेरी नै लेख्नुस्। अटेरी मिशनरी शहरको रूपमा चिनिएको छ। Peter arrived in the city. पत्रुस त्यो शहरमा आइपुगे। At the time, Peter was the senior pastor of Jerusalem church. त्यतिखेर पत्रुस यरुशलेम मण्डलीको वरिष्ठ पास्टर थिए। त्यतिखेर पत्रुस यरुशलेम मन्दिरको वरिष्ठ पास्टर थिए। Joppa Christians invited
Peter. यरुशलेम मण्डली Yeah. मन्दिर होइन यरुशलेम मण्डली भने Mandali means church. यस यरुशलेम मण्डलीको वरिष्ठ पास्टर मन्दिरको वरिष्ठ पास्टर त हुँदै हुँदैन होला नि There were few Christians in Joppa who invited the famous Peter for a revival service in Joppa. योप्पाका केही विश्वासीहरूले प्रख्यात पत्रुसलाई आत्मिक जागृति सम्मेलनमा प्रचार गर्नलाई बोलाए He stayed in Simon's house, who was a leather manufacturer. र पत्रुस सिमोन नाउँ गरेको सार्कीको घरमा बसे र पत्रुस सिमोन नाउँ गरेको सार्कीको घरमा बसे In Israel house, two-story house, it looks like a downstairs and upstairs. You have a rooftop here. It's a flat roof, and you can go. It's a roof. It's a roof. You can stay. You can sit there, and you can pray on the roof. The roof is not top. It's the inside. Like it look like this. So if you go up there, you know. This wall is about your size. Yeah. So you can. It's kind of a small, self-contained room on rooftop. That's Israel people's houses. You have similar building. Okay. ल तपाईले बुझ्नु भयो जस्तो कौशल भन्ने आए यो इस्रायलीहरुको घर पनि प्राय दुई तल्लाको हुन्छ दुई तल्लाको छाना चाहिँ माथि गएर प्रार्थना गर्न हुने किसिमको चाहिँ सिधा हुन्छ यसो गरेर चाहिँ हुँदैन जहाँ कौशीहरू चाहिँ हाम्रो घर जस्तै होला एक प्रकारले Yeah. So whenever that is a prayer place. अनि त्यो चाहिँ प्रार्थना गर्ने ठाउँ हुन्थ्यो छाना चाहिँ इस्रायलीहरुको घर दुई तल्लाको हुन्थ्यो र छानामा गएर प्रार्थना गर्ने चलन थियो The Holy Spirit inspired Peter to ask him to go up here to pray. पवित्र आत्माले पत्रुसलाई त्यहाँ माथि गएर In Simon's house. पवित्र आत्माले पत्रुसलाई सिमोनको घरको छानामा गएर प्रार्थना गर्न भन्नुभयो पवित्र आत्माले पत्रुसलाई सिमोनको घरको छानामा गएर प्रार्थना गर्न भन्नुभयो As he was praying, Jesus showed him vision that describes the animal, gentle animal food, okay, that were prohibited in the Bible for Jewish people's eating. But the vision asking Peter, please eat these Gentile animals. 3 times. प्रार्थना गर्दाखेरि पत्रुसले दर्शनमा तीन पटकसम्म विभिन्न किसिमका जनावरहरू किरा फट्याङ्ग्राहरू पनि होला हैन जनावर किरा फट्याङ्ग्राहरू जुन अन्य जातिहरूले मात्रै खान्थ्यो जसले अन्य जातिहरूलाई संकेत गर्थ्यो भनौं जसले अन्य जातिहरूलाई संकेत गर्थ्यो लाई खाऊ भन्यो जनावरहरू र किरा फट्याङ्ग्राहरू जसले अन्य जाति नहुने अयहुदीहरूलाई संकेत गर्थ्यो लाई खाऊ भन्यो 3 पटकसम्म Peter, as a Jew, he was not permitted to eat those kind of food. So he denied 3 times.
पत्रुस यहुदी भएकोले त्यस्तो खाना खाँदैन थिए, त्यसैले 3 चोटि उनले इन्कार गरे। पत्रुस यहुदी भएकोले त्यस्तो खाना खाँदैन थिए र 3 चोटि नै इन्कार गरे। God, Jesus was speaking to Peter to share the gospel with the Gentile people. येशू ख्रीष्टले पत्रुसलाई अयहुदीहरूलाई सुसमाचार सुनाऊ भनिरहनु भएको थियो। Like Jonah, he denied 3 times. That's why I call Peter also reluctant missionary. र योनाले जस्तै पत्रुसले पनि इन्कार गर्यो त्यसकारण पत्रुसलाई पनि अत्तेरी मिशनरी नै भने। अब उहाँले भने भएकोले भने मैले चाहिँ change the paragraph. अब अर्को हरफमा लेख्नुहोस्। One day ago of this vision, यो दर्शन भन्दा 1 दिन अगाडि, which means yesterday, okay? दर्शन पाउनु भन्दा 1 दिन अगाडि Jesus appeared Cornelius, who was in Caesarea. He appeared Cornelius. येशू ख्रीष्ट सिजरियाका कर्नेलियसका देखा पर्नु भयो, telling him that Cornelius, Peter now is in Joppa, so you send your soldiers and servants, 3 of them, okay? Send them to meet Peter. And 3 one is servant, the other one soldiers. Soldiers and servant. The 2 soldiers and servant, sending them to Joppa for inviting Peter to Caesarea. One day ago. र येशू ख्रीष्टले कर्नेलियसलाई पत्रुसलाई सिजरियामा बोलाउन भन्नुभयो र येशू ख्रीष्टले पत्रुसलाई सिजरियामा बोलाउनु भनेर भन्नुभयो र उसले 2 सिपाही र 1 नोकर सहित 3 जनालाई पठाए। येशू ख्रीष्टले पत्रुसलाई सिजरियामा बोलाउनु भने र उसले 2 सिपाही र 1 नोकर गरी 3 जनालाई पठाए। It was for the purpose of Gentile centurion, Roman centurion, for evangelize. यो चाहिँ रोमी कप्तानलाई सुसमाचार प्रचार गरिनको निम्ति थियो। So as Cornelius received that message, the next day he sent his people to Joppa. र अघि नै मैले भने जस्तो लाग्छ हैन, अर्को दिन नै कर्नेलियसले त्यो आफ्नो मानिसहरूलाई पठाए, बोलाउन पठाए। अघि चाहिँ सपनामा भने रहेछ येशू ख्रीष्टले उसकोमा आउनु भयो र 2 जना सिपाही र 1 जना दासलाई बोलाउन पठाउनु भन्नुभयो भन्ने चाहिँ अघिकोमा रहेछ। अहिले चाहिँ उहाँले भनेको जस्तै त्यसको दर्शन देखेको भोलिपल्ट नै कर्नेलियसले आफ्नो मानिसलाई बोलाउन पठाए। बाइबलकै कुरा हो त्यो। As these 3 men arrived in Joppa, at the time when they arrived in Joppa, at that very moment,
Peter was praying on the top rooftop here. जुन बेला ती मानिसहरू योप्पा आइपुगे पत्रुस छानामा बसेर प्रार्थना गर्दै थिए. At the moment, Peter denied 3 times that I cannot eat this food. I cannot eat this food. I cannot eat this food. At the moment, the 3 men knocking the door of Simon's door. जति बेला पत्रुसले म यो खाना खान सक्दिन भनेर भन्दै थिए त्यति नै बेला ती मानिसहरूले ढोकामा ढकढकाए. When Peter was hearing the knocking sound, the Spirit was telling him that your vision is related to that knocking sound. जब पत्रुसले त्यो ढकढकाएको आवाज सुन्दै थियो आत्माले उनलाई त्यो दर्शन र ढकढकाएको व्यक्तिहरू एउटै हो भनेर बुझाए. So Peter rushed himself downstairs and met those 3 people. र हतार पत्रुस ओर्ले र 3 जना मानिसहरूलाई भेटे. So he heard their messages from Cornelius. र उसले कर्नेलियसको सन्देश ती मानिसहरूबाट सुने. So Peter decided to travel north, Caesarea, along with these 3 people. He arrived at the Cornelius house. र पत्रुस ती मानिसहरूसँगै सिजरियामा गए. Peter preached the gospel. र पत्रुसले सुसमाचार प्रचार गरे. All the Gentile Italian people, under the Cornelius house, received the baptism of the Holy Spirit by Peter's preaching. पत्रुसको प्रचारको कारण सबै अयहुदीहरूले समेत सबै भन्नाले त्यो कर्नेलियसको घरमा परिवारमा भएको सबैले पवित्र आत्माको बप्तिस्मा पाए. Now this is the end of the map of Israel. अनि यो चाहिँ इस्रायलको नक्साको अन्तिम कुरा हो भने सिद्धियो भने अब बयान गर्न. So you have learned how many cities? अब कतिवटा शहरको बारेमा तपाईले सिक्नु भएछ. Capernaum, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. 20 वटा शहर 3, 3, 6, 2, 8, Remember right. 11, 5, 4, 20. 20. 20 वटा शहरको बारेमा हामीले सिक्यौं. Now can you open your spiritual eyes a little bit wider and deeper? के तपाईले अब आफ्नो आत्मिक आँखा अलिकति फराकिलो र अलिकति गहिरो प्रकारले खोल्न सक्नुहुन्छ? We started in the morning for Israel trip and we just finished. हामीले आज बिहान इस्रायल घुम्न जाने ट्रिप सुरु गरेका थियौं. अहिले भर्खरै सिद्धियो. Whenever we arrived in a city, I gave you Bible related stories with the city. जब हामी कुनै इस्रायलको शहरमा आइपुग्यौं मैले त्यो शहरसँग सम्बन्धित बाइबलको घटनाहरूको बारेमा बताएको छु. So it's been a wonderful
mission trip to Israel. यो चाहिँ इस्रायलको एकदमै राम्रो मिसन ट्रिप भएको छ। Now it's your turn to explain this, just like I have done for you. अब जसरी मैले तपाईहरुलाई बुझाएँ, अब त्यसरी बुझाउने काम चाहिँ तपाईहरुको हो। Can you give Israel trip to your people? तपाईले आफ्नो मानिसलाई इजरायल घुमाउन सक्नुहुन्छ अब? Don't charge them, give them a free trip. पैसा लिएर नघुमाउनु, सित्तैमा घुमाउनुस्। Okay, tonight, don't forget, read those 12 chapters. Tonight, read those 12 chapters. ल आज राति पनि 12 अध्याय पढ्न नबिर्सनुस्। So tomorrow we will study those 12 chapters. भोलि हामी त्यो 12 अध्यायको बारेमा अध्ययन गर्ने छौं।